जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले चुनावको तयारीका लागि मतदाता संकलन गरिरहेको छ। नामावली संकलन गर्न गाउँ गाउँमा घुम्ती शिविर नै चलाइएकोमा अहिले सदरमुकाम स्थित कार्यालयबाटै यो काम भइरहेको हो। यस वर्ष 198,000 फोटो सहितका मतदाता नामावली संकलन गरिएको छ। गत निर्वाचनको तुलनामा 46,000 मतदाता घटेको निर्वाचन कार्यालयले जनाएको छ। मतदाता आफै संकलन केन्द्रमा उपस्थित भई फोटो खिचाउनु पर्नेमा धेरै युवा विदेशीएकाले संख्या घटेको आयोगको भनाइ छ। संख्यात्मक रूपमा हेर्दाखेरि ठुलो ग्याप देखिन्छ, तर यो ग्यापका चाहिँ विभिन्न कारणहरू छन्। अब 84,000 ग्याप हुँदाखेरि 84,000 मतदाता बाँकी छन् भन्ने अर्थ भन्दा पनि अहिले मान्छे स्वयं मतदाता स्वयं उपस्थित नभइकन चाहिँ नाम दर्ता हुँदैन, र धेरै मान्छेहरू विदेशमा छन्, केही मान्छेहरू चाहिँ के अरे बाहिर पेसा व्यवसाय गर्न बाहिर गएर बसेका छन् र तिनीहरूले चाहिँ दर्ता गर्न बाँकी छ भन्ने अर्थमा यसलाई बुझ्नुपर्छ। तथापि केही मान्छेहरू अझै पनि नाम दर्ता गर्न छुटेको अवस्था चाहिँ छ। नेकपा माओवादी लगायतका दलहरू चुनावको विपक्षमा रहेकोले अझै पनि मङ्सिरमै निर्वाचन हुन्छ भन्नेमा अन्यल छ। चुनावबारे राजनीतिक दलका प्रतिनिधिहरू यस्तो बताउँछन्। बैठक बस्दैछ, त्यो विस्तारित बैठकले विधिवत तरिकाले सेकेन्ड चरणको संविधान सभाको निर्वाचनका निमित्त विधिवत तरिकाले योजना प्लान बनाउनेछ। त्यहाँसम्म तपाईँ निर्वाचन आयोगले पनि आफ्ना कामहरू सिद्ध्याउनेछ र हामी आम जनताको बिचमा चाहिँ जानेछौँ। कमिटीहरूका नियमित बैठकहरू, भेला, सम्मेलन, अधिवेशन, जनसङ्गठन परिचालन, सदस्यता नवीकरणदेखि लिएर तमाम कार्यकर्ताहरूलाई निर्वाचनमा केन्द्रित हुनका निम्ति परिचालन गरिएको छ। मङ्सिरमा हुने भनिएको निर्वाचन हुन्छ या हुन्न अहिले ठ्याक्कै भन्न सक्ने अवस्था छैन। मुख्य भनिएका राजनीतिक दलहरूको गतिविधि, त्यसको साथसाथै नेकपा माओवादीका गतिविधिहरू जुन चुनाव विरोधी छन्, ती कारणले गर्दा चुनाव हुने अवस्थामा अलिकति शङ्का छ। निर्वाचनको माहौल बन्दै जाँदा जनतामा केही उत्साह त थपेको छ, तर मङ्सिर 4 गते नै संविधान सभाको निर्वाचन हुनेमा संशय बाँकी छँदैछ। संविधान सभाको चुनाव होला अथवा नहोला भन्न चाहिँ अलिक गाह्रो छ यो पहिलेको स्थितिमा। अब यस्तै तरिकाले नेताहरूले फेरि यो चिजलाई चाहिँ अगाडि बढाउँदै जाने हुन् कि या म्याद थप्दै जाने र यो म्याद थप्ने क्रम चालु नै रहने हो कि, यो त जनतामा एक अन्यलको स्थिति छ। चुनावको लागि निष्पक्ष धाँधली रहित भनेर सबै पार्टीले भन्छन्, तर जुन पार्टीको जहाँ बाहुल्यता हुन्छ धाँधली रहित चाहिँ यो देशमा अहिलेसम्म चुनाव भएको देखिएको छैन। जनताको आवश्यकता हो, त्यो आवश्यकतालाई सम्बोधन नगरिकनै चुनाव गराउन जो खोजिँदैछ त्यो चुनाव अर्थ मैले देख्दिनँ। दलहरू बीचमा रहेको तिक्तता, राज्यको पुनर्संरचना, शासकीय स्वरूप जस्ता महत्त्वपूर्ण विषयमा रहेका विवादमाथि कुनै बहस नै नचली फेरि अर्को चुनाव भएर संविधान सभा गठन भए पनि त्यसले परिणाम दिन सक्छ वा सक्दैन भन्ने आशंका त छँदैछ। चुनाव होस् र जनताले नै लेखेको संविधान चाँडै लागू होस् भन्ने जनचाहना दोस्रो संविधान सभाले दिनका लागि राजनीतिक दलको इमान्दारिता र सक्रियता अहिले जरुरी परेको छ। इमेज समाचारको लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।